सुशीला कार्कीजीले सक्ने हो भने जेनजी राजा र दलको बीचमा सम्झौता गराउनुस्। नेपालको यस्तो अवस्था इतिहासमा कहिल्यै आएको थिएन। नेपाली जनताले बुझ्नु पर्यो नेपालको बहुत दूर दिन सुरु हुँदैछ। 886 संसद छन् नि, यिनीहरूले नै खाएर यो संविधान जित्याउँछ। रवि र बालन भोलि आए, सुशीला कार्की जेनजी होइन, यी मन्त्रीमण्डल जेनजी होइनन्। अनि यी जेनजीको कुरो कसरी पुरा हुन्छ र नेपाली जनताले अपेक्षा कसरी गर्छन्? उपलब्धि भयो त? सबै गलत हो भने केमा हाल्ने त? नागरिकलाई पनि अप्ठ्यारो नहाल्न पनि सकिन्छ नि त। म दोधारमा छु, म भोट हाल्ने कि नहाल्ने? डाक्टर सुरेन्द्र केही बोल्नुहुन्छ, एकातर्फ कालीदह छ, एकातर्फ अजिङ्गर छ, जहाँ जाँदा पनि तपाईँको ज्यान रहँदैन। हाम्रो देशमा जनतैमा समस्या देख्छु म। केपी शर्मा ओलीलाई सोध्नुहोस्, गिरिबन्धु तपाईँले किन खानु हो? सर्वोच्च हातले फैसला गरौँ। अनि चाइनाको रेल खोइ कि संविधान संशोधन गर्नु पर्यो के फ्याँक्नु पर्यो? यो संविधान संशोधन हुनुभन्दा त बरु नेपाली चन्द्रमामा पुग्ला, तर संविधान संशोधन हुँदैन। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता राजनीति विश्लेषक बालकृष्ण नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अहिले जुन खालको परिस्थिति पैदा भएको छ, यो परिस्थितिलाई निकास दिन र सही समाधानका लागि चाहिँ निर्वाचन होइन संसद पुनर्स्थापना भन्ने खालको कुरा पनि मानिसहरू गरिरहेकै छन्। अहिले पनि निर्वाचन तोकिएकै मितिमा हुन्छ भन्नेहरूको चहल पहल पनि छ, निर्वाचन हुँदैन भन्नेहरूको चहल पहल पनि छ। यो बडो अन्यलको स्थिति छ र निर्वाचनको परिस्थितिमा त्यत्रो जनउत्साह निर्वाचनप्रति देखिरहेको स्थिति छैन। अब यसैभित्र सुशीला कार्की नै कसरी फेस सेभिङ गरेर यहाँबाट बाहिरिने भन्ने कुराको बाटो जुक्ति खोजिराख्नु भएको छ। चुनाव गराउने होइन, यो छोडेर निस्किने जुक्ति खोजिराख्नु भएको छ भन्ने तहको सम्मको चर्चा पनि मानिसहरू गरिरहेका छन्। भनेपछि त एउटा ठुलो अनिश्चयमा फस्यो होइन? मलाई के कस्तो छ भने यो जुन सुशीला कार्कीजीको तपाईँ कुरो गर्नुभयो, जसले उहाँलाई यहाँ पुर्यायो नि, त्यो शक्तिले के उद्देश्यका लागि पुर्यायो? नभए त 3 करोड अरू पनि नेपाली थिए नि। प्रधान न्यायाधीश नेपालमा अरू 20-50 जना छन् नि प्रधान न्यायाधीश त। उहाँलाई नै किन तोक्यो? उहाँलाई नै किन जिम्मा दियो भनेपछि उहाँको केही नै एउटा निश्चित उद्देश्य छ। उहाँलाई नियुक्ति गर्ने उही भन्नुहोस् न। युक्रेनको जेलेन्स्कीले अहिले म युद्ध रोक्छु, म रुससित सम्झौता गर्छु भनेर धर पाउँछ र त्यसले पाउँदैन। उनलाई जसले बोकेको छ नि त्यसले त्यो कामका लागि हिँडाइरहेको छ। पछाडि एउटा बोका शक्ति छ। यहाँ पनि त्यही छ नि त, नभए फुत्त उहाँ नै किन प्रधानमन्त्री हुनुभयो त? हेर्नुहोस् त, जेनजीका नाममा 76 जना मरेका नाममा। र मलाई सुशीला कार्कीले छोडेर हिँड्नुहुन्छ जस्तो मलाई लाग्दैन। एउटा चाहिँ उहाँले इतिहासमा नाम राख्ने, पहिले पनि मैले बारम्बार उहाँलाई चाहिँ सार्वजनिक रूपमा भने, यो समस्याको समाधान के हो त? यही संविधान, यिनै पार्टी, यिनै नेताले भयो भने त सिङ्गापुर भइसक्थ्यो नि त। घर घरमा ग्यास आइसक्थे, सब धनी हुन्थे, प्रचण्डको त बनाइन्छ त एसियाको माथि पुर्याइदिन्छु भन्थे। अहिले एसियाको तल किन पुग्यो? नेपालको सबभन्दा गरिब 10 देशमध्ये एउटा देश नेपाल। के छैन नेपालमा? किन हाम्रो चाहिँ खाद्यान्न उत्पादन हुँदैन र 6 महिनामा 10 अरबको खाद्यान्न र चामल ल्याउनुपर्छ? हामी कोदो सहित हामीहरूले ल्याउनुपर्छ। हामी गुन्द्रुक पनि आयात गर्दा रहेछौँ। हामीहरूले चाहिँ तपाईँको फापर आयात गर्छौँ। किन? के हो कारण? स्थानीय पनि भयो, स्थानीय सरकार छ, जम्मैले गर्नु हुनुपर्ने त किन उत्पादन भएन? त्यसको अर्थ के हो भने व्यवस्थामा समस्या छ है। यो सर्वमान्य स्वीकार्य भएन। 886 संसद किन चाहियो? 8 वटा राष्ट्रपति किन चाहियो? 8 वटा प्रधानमन्त्री किन चाहियो? 753 सरकार किन चाहियो? केही छ यसको जवाब कसैसित? यस्तो हुने भए त भइसक्दैन नि सिङ्गापुर, किन भएन? त्यसैले सुशीला कार्कीजीले सक्ने हो भने जेनजी राजा र दलको बीचमा सम्झौता गराउनुहोस्। के हो समस्या नेपालको? यो संविधानले देशको हित गर्छ कि गर्दैन? योभन्दा त 47 सालको संविधान 47 मा आएर 62-63 सालमा जाँदा 11% आर्थिक वृद्धि दर थियो। त्यो म्यानेजेबल संविधान थियो। एउटा पुरातन शक्ति पनि थियो, आधुनिक शक्ति पनि थियो। जब गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरे, गिरिजाप्रसाद कोइराला माओवादी र इन्डियाको गठजोड रहेछ। र नेपालमा जस्तो भन्नुहोस् न, नेपाल 3टा देशको स्वार्थ नेपालमा छ। चीनको छ, अहिले चीनको 50 वटा कुरा आइरहेका छन्। एउटा भारतको छ, एउटा अमेरिकाको छ। अमेरिकाको स्वार्थ त्यही हो, त्योभन्दा बाहेक अर्को के छैन। चीनको स्वार्थ के छ?
नेपालबाट मेरो तिब्बत स्वतन्त्र हुने काम नरोकियोस् नहोस्, मेरो देशलाई चाहिँ त असर नगरोस् भन्ने चिनको स्वार्थ छ। भारतको स्वार्थ नेपालबाट मेरो चाहिँ टेररिस्ट लगायतका र चाहिँ तपाईँको यो तस्करीका कुरा नहुन् है। नेपाल अस्थिर भयो भने म अस्थिर हुन्छु भन्ने छ। यस्तो अवस्थामा हामीहरूलाई काम लाग्ने चिज दुइटै हुन्, चीन र भारत। हामीहरूले चीन र भारतको बजार नै प्रयोग गर्नुपर्छ। चीन र भारतको बजार प्रयोग गर्नका लागि चीनसँग पनि मित्रता गर्नुपर्छ, भारतसँग पनि गर्नुपर्छ। अब अहिले नेपालको कुरामा एकछिनलाई मानौँ चीन र भारत एक भएर नेपालको समस्या समाधान गरेनन् भने यो कथम कदाचित अफगानिस्तान भयो, नेपाल युक्रेन भयो भने त मार त चीन र भारतलाई पर्छ। अब किन यी दुईटा देश चुप लागेर कानमा तेल हालेर बसिरहेका छन् यो चाहिँ म भन्न सक्दिनँ। चीनको कुनै एउटा चाहिँ विद्वानले त राम्रै ठुलै थ्रेड गरेर म कता कता सुन्दैछु, एक दुईवटा ब्लक चाहिँ तपाईँको चाहिँ निकासी र पैठारीको चाहिँ बन्दै गरिसक्यो भन्ने सुन्छु म। भारतको नाकाबन्दी नै गरिसक्यो भन्ने सुन्छु, हो कि होइन सरकारले भन्ला। हामीहरूलाई केही नलाग्ने भए पनि नजिकको भूतै काम लाग्छ, टाढाको देउताभन्दा भूतै काम लाग्छ। अब यो अवस्था हो र चीन र भारतको बिचमा चाहिँ तपाईँको नेपालकोमा द्वन्द्व सुरु भयो र अमेरिका द्वन्द्व सुरु भयो, हामी त सिधै युक्रेन हौँ। यसतर्फ सम्पूर्ण नेपालीले ठन्डा दिमागले सोचौँ, यो रोगको औषधि कसले गर्न सक्छ? पुरानाले त गर्न सक्दैनन्, नयाँले पनि झन् यो रोगको औषधि गर्छन् कि बल्झाउँछन् त यो रोग। अब बाल्नलाई सोध्नु पऱ्यो, चीन भारत र अमेरिका तपाईँले कसरी सन्तुलन राख्नुहुन्छ? रवि लामिछानेलाई सोध्नु पऱ्यो, चीन भारत र अमेरिका कसरी सन्तुलनमा आउँछ? के सिद्धान्त छ तपाईँसित? यो संविधानले 886 संसद किन चाहियो? 8 वटा अघि मैले भने किन चाहियो? हाम्रो देशको भन्नुहोस् न, भारतमा 140 करोड जनसङ्ख्यामा तपाईँको 573 कि कति छन् संसद? हाम्रो 3 करोडमा 1 करोड जनसङ्ख्या छैन, 2 करोडमा हामीहरूले कति राख्यौँ त? 175 कि कति त तपाईँको 275 कि कति त प्रतिनिधि सभामा राख्यो। यो खाडीमा जान नसक्ने बेरोजगार नेपालीलाई यो संसदमा हामीले तलब भत्ता खुवाएर रोजगार दिने के भयो त? 601 को संविधान सभा पनि हामीहरूले भोग्यौँ, 275 को संसद पनि भोग्यौँ, राष्ट्रिय सभा पनि छ। भनेपछि पहिले यो साधनमा प्रश्न गऱ्यौँ। तपाईँको यो क्यामेरा बिग्रेको छ भने बिग्रेको क्यामेरा बोकेर तपाईँको पत्रकारिता त चल्दैन। तपाईँले क्यामेरा कि बनाउनु पऱ्यो कि क्यामेरा फेर्नु पऱ्यो। क्यामेरा बनाउनेसित तपाईँ सम्भावना छैन। यो संविधान अघि मैले भने संशोधन हुँदैन, त्यस्तो रिजिड संविधान छ, यो कठोर संविधान हो। यो जब संविधान संशोधन हुन सक्दैन भने यो संविधानमा नमिलेका कुरा के हुन् त, जसले हामीहरूलाई यो अवस्थामा पुर्यायो? संविधान सभाले बनाएको संविधान भएपछि त सिङ्गापुर हुन्छ भने होइन? बनायौँ त संविधान सभाले संविधान बनायो। संविधान सभाले बनाएको संविधानले संसद भवन राखेन, सिंहदरबार राखेन, सर्वोच्च राखेन, 142 वटा नेताका घर डढे। के को उपलब्धि यो त? भनेपछि संविधान सभाको उपलब्धि। अनि हामीहरूलाई गलत सूचना अर्काबाट जे बोकाइदिन्छन् हामीहरूले। जतिखेर संविधान सभाको कुरो हुँदै थियो त्यतिखेर नेपाली के भन्दै हो? संविधान सभा, संविधान सभा भएपछि सबै रोगको औषधि भन्दै मैले सुने। त्यो चाहिँ आन्दोलनमा शहीद भएका श्रीमती आमा बाउको अरू केही चाहिँदैन हामीहरूलाई, खालि यही संविधान सभा भए मेरो छोराको चाहिँ इच्छा पुरा हुन्छ भनेर भन्दै भयो त संविधान सभा आयो नि त। के भयो त संविधान सभा? हामी लहैमा हिँड्छौँ, हाम्रो समस्या त्यहाँ छ। यस पछाडिको कुरो के हो थाहा छैन हामीहरूलाई। कसैले लहै लगाइदिन्छ, लहैमा जान्छौँ। यही लहैमा हाम्रो देश घुम्न सक्छ। त्यसैले म नेपाली जनतालाई भन्छु, ठन्डा दिमागले सोच्नुहोस् है। लोकतन्त्रमा बोल्न पाइन्छ, बोल्नुहोस्, हाका भर्न नहिँड्नुहोस्, प्रश्न गर्नुहोस्, चित्त बुझाउनुहोस्, त्यसपछि मात्रै तपाईँको यो एक भोट देश रहने र नरहने हुनसक्छ। तपाईँको एक भोट तपाईँको छोराले अरबमा जाने नजाने हुनसक्छ। हेर्नुहोस् त यो हालत यो देशको। यस्तो अवस्थामा लहैमा नहिँड्नुहोस्। चुनाव त धेरै गऱ्यौँ नि त हामीहरूले। 82 को यही जेनजी आन्दोलन 76 जना मरेपछि 84 को चुनाव 82 मा ल्याएर प्रतिनिधि सभाको चुनाव भएर ठुलो उपलब्धि हो त। हामीहरूले 2टा संविधान सभाका चुनाव गऱ्यौँ।
दुईटा संसदका चुनाव गऱ्यौँ, दुईटा स्थानीय निकायको चुनाव गऱ्यौँ, के भयो त हात लाग्यो? सुन्न, जम्मै ओह्रालो जाँदैछ। चुनावै होइन समस्याको समाधान हो। नेपालमा कहिल्यै चुनाव नभएको भए यो जेनजी आन्दोलनले संसद विघटन गरेर सुशीलाजीले बहुत ठुलो काम गर्नुभयो भन्ने उपलब्धि हो नि त। तर हाम्रा देशमा चुनाव समस्या हो। चुनाव धेर भएर बिग्रेको देश हो यो। अब यो प्रतिनिधि सभाको चुनाव सकिने बित्तिकै अब स्थानीय निकायको चुनाव सुरु हुन्छ। मध्यावधि यो छ नि, यो तपाईँको उपनिर्वाचन 20-50 जनाले त जागिर छोडेर माथि गए। अब काठमाडौँको पनि मेयरको चुनाव गर्नु पर्यो। कानुन रहेछ 16 महिनाभन्दा कति 1 वर्षभन्दा कम बढी छ भने चुनाव गर्नुपर्छ। भनेपछि यो देश बिग्रेको धेर चुनाव भएर। चुनाव ठिक्क थोरै हुनुपर्छ। हाम्रा देशमा टोटल राजनीतिज्ञ कोही पनि छैन। घरमा हरेक जान परिवार जम्मै चाहिँ केटाकेटीदेखि बुढाबुढी टोटल राजनीतिमा छन्। अनि यो राजनीतिले यहाँ पुर्यायो। त्यसैले म अनुरोध गर्छु नेपाली जनतालाई, ठन्डा दिमागले सोचौँ है। तपाईँको एक भोट देश सिद्ध्याउने, भ्रष्टाचारीलाई प्रमोट गर्ने, देशघाती काम गर्ने लाइसेन्स नहोस्। त्यो लाइसेन्स हुँदैछ। हिजो पनि तपाईँले प्रचण्डलाई भोट हाल्दा गलत काम गर्नुभयो नि त। हिजो संविधान सभाले भोट हाल्नुभयो नि 2 चोटि। सबै उपलब्धि भयो त। सबै गलत हो भने केमा हाल्ने त? होइन, नागरिकलाई पनि अप्ठ्यारो नहाल्न पनि सकिन्छ नि त। म दोधारमा छु, म भोट हाल्ने कि नहाल्ने। अहिलेको भोटमा म सहभागी भएर भोट हालेर भोलि यो देश युक्रेन भयो भने त्यसको जिम्मा मैले पनि लिनुपर्छ नि। त्यसमा किन मेरो हात सहभागी हुने? म अहिले पनि कन्फ्युज छु। भोट हालेर के हुन्छ? बरु नहालेर त कमसेकम त्यो चाहिँ पाप कर्ममा आफू सामेल भइएन नि, त्यसको जिम्मा लिनु परेन नि आफूले। त्यसैले ठन्डा दिमागले म चाहिँ के देख्छु भने यो संविधान हुन्जेली, यो 72 सालको संविधान 17,000 मारेर ल्याएको संविधान, हाइज्याक गरेर ल्याएको संविधान, भारतले चाहिँ तपाईँको बन्दुक बोकाएर 17,000 मारेको होइन। फाइ त उपलब्धि भयो त। विदेशीले बोकाएको भारी होइन यो। जबसम्म यो विदेशीले बोकाएको भारी हामी बिसाउँदैनौँ न। हामी जस्तै चाहिँ सिक्किम थियो, संविधान सभाले देश सिद्ध्यायो। यहाँ संविधान सभाले बनाएको संविधानले सिद्ध्याउँदैछ। हेर्नुहोस् त, देशभन्दा ठुलो अहिलेको सरकार पनि के भन्छ भने संविधान चाहिँ रक्षा गर्नुपर्छ। के गर्नु त यसले? सिङ्गापुर बनायो, सबलाई रोजगार दियो, शिक्षा स्वास्थ्य निःशुल्क भयो, भ्रष्टाचार नियन्त्रण गरौँ, सुशासन गरौँ, रोजगार दियो। के गर्नु त यसलाई जोगाउनु पर्ने? यो छलफल गर्न नपाउने नेपाली जनताले। यो संविधानले काम गरेन भन्न नपाउने, नेतालाई प्रश्न गर्न नपाउने। नेतालाई त प्रश्न गर्नु पर्यो। अब तपाईँले संविधान सभा 2 चोटिको संविधान सभा फेरि 1 चोटिको होइन, के उपलब्धि भयो त? उपलब्धि त हेर्नु पर्यो। यो संविधान ल्याएर नेपाली जनतालाई के भयो? बोल्न पायौँ? सुनवाई हुन्छ त कसैको? सुनवाई त हुँदैन। भनेपछि जुन चाहिँ तपाईँको केही चिज खाएपछि त पेट भरिनु पऱ्यो नि त। खोर्सानी टोकेपछि त तपाईँको पिरो हुनु पऱ्यो नि त। खोर्सानी चाहिँ टोकेको छ, पिरो चाहिँ हुँदैन, गुलियो छ। त्यो खोर्सानीको अर्थ रह्यो त? अर्थ रहेन। त्यसैले म भन्छु यही व्यवस्थामा समस्या छ। यो घर खराब, नक्सा खराब छ भने घर खराब हुन्छ। तपाईँलाई राम्रो घर चाहिएको छ भने पहिले तपाईँले के बनाउनु पर्यो भने राम्रो नक्सा बनाउनु पर्यो। नक्सा विदेशीले बनाइदिएछ। 10-12 वर्ष परीक्षण हेऱ्यौँ। यो संविधानको सबभन्दा ठुलो समस्या भनेको बहुमतको सरकार हुन नहुनु। यो संविधानमा कहिल्यै पनि बहुमतको सरकार हुँदैन, हर्स ट्रेडिङ हुन्छ। अनि भ्रष्टलाई पनि तपाईँको सम्झौता गरेर सरकारमा राख्नुपर्छ। हिजो त 2टा पार्टीको सरकार भयो, अब त 4 पार्टीको सरकार रहेछ। अनि नयाँ आएर झन् फेरि हेरौँ यो चुनाव भइहाल्यो भने हेर्नु होला, प्रतिनिधि सभामा 3टा भन्दा कमको पार्टीको सरकार हुँदैन। तानातान हुन्छ। को राष्ट्रपति खाने, को उपराष्ट्रपति खाने, को अख्तियारको प्रमुख कसको भागमा पर्ने, त्यो पहिले भाग शान्ति हुन्छ। अनि यी मान्छेले के गर्नु त? के नयाँ आउँदा अथवा पुरा? म त देख्दिनँ। नयाँ आउनु पनि एउटै हुन्। यो संविधान र यो व्यवस्था मान्नेलाई पुरानो र नयाँमा म कुनै फरकै देख्दिनँ। दुईटै एउटै मोर्का, 2 पाटा हो। संविधान जो मान्छन्,
संविधान मान्ने बालेन, संविधान मान्ने प्रचण्डमा के फरक? संविधान मान्ने केपी शर्मा ओली र संविधान तपाईँको मान्ने चाहिँ तपाईँको रवि लामिछानेमा के फरक? फरक केही छ? केही पनि फरक छैन। बोतल उही छ, के अरे रक्सी उही छ, बोतल फरक छ। शेरबहादुर र गगन थापामा के फरक? ऊ दुई एउटै हुन्। हिजो शेरबहादुर हुँदा पनि गगन थापा मन्त्री भएकै हुन्, त्यही पार्टीमा थिए। के फरक पर्छ? फरक त आउँदैन। त्यसैले म के भन्छु भने साधनमा समस्या छ, संविधानमा समस्या छ। यो संविधान नेपालको हावा पानी वस्तुस्थिति हाम्रो घाँटी हेरेर हाड्ने कोसिस गर्यो भने यही संविधान 886 संसद छन् नि, यिनीहरूले नै खाएर यो संविधान सिद्ध्याउँछन्। देश सिद्धिन्छ। देखिसक्नु त केही छैन। विदेशीले पैसा दिएर कति पाल्नुहुन्छ तपाईँ? त्यसैले मेरो चाहिँ नेपाली जनतालाई ठन्डा दिमागले सोचौँ, लहैमा नहिँडौँ। पहिले संविधानको विषय र अहिले यो संविधान त 10 वर्ष भयो नि त परिणय भयो। यसले देखाएको कुनै सकारात्मक काम छ त एउटा? जब सकारात्मक काम यसले एउटा पनि गर्दैन भने यसलाई किन पाल्ने? अब तपाईँले भने जस्तो सुधार कहाँबाट गर्ने त भन्ने कुरा यो त संविधान नफ्याइकन त देख्दैन म। के आन्दोलनबाट फ्याँक्ने? अरू के त? यो संविधान संशोधन हुँदैन? अघि मैले भने अर्को आन्दोलन गर्नुपर्छ। अर्को आन्दोलन अस्ति गरिसकेका थियो, जेनजीले फ्याँकिसकेका थिए। अब खेन्जी आइदिए गर्नुहुन्छ कि? अब कसको के भूमिका भयो इतिहासले परीक्षण गर्ला, इतिहासले मूल्याङ्कन गर्दा कि संविधान संशोधन गर्नु पऱ्यो के फ्याँक्नु पऱ्यो? संविधान संशोधन हुन सक्दैन, त्यति रिजिड संविधान छ यो। त्यति कडा कहिल्यै पुग्दैन नि संविधान। यो देशै नसिद्ध्याइकन संविधान संशोधन गर्न बहुमत पुग्दैन भने चाहिँ काम लाग्दैन। यी क्यामेरा कि बनाउनु पऱ्यो कि फेर्नु पऱ्यो? बन्दैन भने फ्याँक्नु पऱ्यो। अब यो निर्वाचनमाथि किन आशंका छ यत्रो धेरै? अब पहिलो कस्तो छ? तपाईँले पनि भन्नुभयो निर्वाचनले निकास दिँदैन भन्दै हुनुहुन्छ। अब कस्तो हो भने यो निर्वाचन केका लागि हुँदैछ? 84 को चुनाव 82 मा गर्नका लागि आन्दोलन गर्ने जेनजी 23 गतेका जो जेनजी मरे, सडकमा आए, ती जेनजी अहिले पनि सडकमै छन्। जेनजीको कारणले व्यवस्था परिवर्तन अथवा सरकार परिवर्तन गर्नु भनियो, तर सरकारमा त जेनजी नभएर अर्कै स्वतन्त्रवाला छन्। हेर्दाखेरि चाहिँ यो स्वतन्त्रको सरकार जस्तो देखिन्छ, तर यो त स्वतन्त्र पार्टीको चाहिँ सरकार रहेछ नि त। पटापटी 4 जना मन्त्री छोडेर हिँडे, प्रधानमन्त्री पनि एकदम चाहिँ उहाँ पनि उहाँको रङ देखिन थाल्यो भनेपछि सरकारमा जब शङ्का आयो, सरकार स्वतन्त्र पार्टीको सरकार छ, स्वतन्त्र पार्टीका 4 जना मान्छे सरकारमा बाट राजीनामा दिएर चुनावका दिन चाहिँ नोमिनेसन गर्न जान्छन्, त्यसमा प्रधानमन्त्रीको केही भनाइ छैन भने यो त चाहिँ तपाईँको स्वतन्त्र सरकार होइन, नागरिक सरकार पनि होइन, यो त स्वतन्त्र पार्टीको सरकार हो। अब एउटा पार्टीको सरकारलाई राखेर सरकारको ट्याग लाग्यो। अब एउटा पार्टीको सरकारमा भएर अब चुनाव निष्पक्ष हुन्छ भनेर कसरी भन्ने? सुशीला कार्की अथवा अहिले जति मन्त्री छन् त्यो त देखिएर अथवा नदेखिएर अहिले बालन शाह स्वतन्त्र पार्टीका वरिष्ठ नेता, बालन शाहको कानुनी सल्लाहकार गृहमन्त्री छ र उनकै आदेश होला बालन शाहकी श्रीमतीलाई पनि महिला प्रहरी सेक्युरिटी दिएर जहाँ हिँड्ने पुरै सेक्युरिटी दिन्छ। बालन शाहलाई पनि राष्ट्रपतिभन्दा कमको सेक्युरिटी छैन अरे। अब यस्तो अवस्थामा अब एक पक्षमा ढलेको सरकारले गराएको निर्वाचनले कसरी निष्पक्ष हुन्छ र निष्पक्ष हुने नहुने त निर्वाचनको आफ्नो ठाउँमा होला, तर केका लागि निर्वाचन हुँदैछ? संविधान उही छ, संविधान परिवर्तन भएको छैन। अब उही संविधान भएको बेलामा भएको अवस्थामा अहिले जोसुकै सरकारमा जाओस्, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर र माधव कुमार नेपाल भन्दा त फरक हुँदैन। रक्सी पुरानै, अनि बोतल चाहिँ जेनजी बोतल हालेको छ, सुशीला कार्की बोतल। अब रक्सी पुरानै छ भनेदेखि त त्यसको स्वाद के फरक पर्छ त? कि रक्सी नै नयाँ बनाउन सक्नु पऱ्यो? रक्सी नयाँ बनाउन सकेका छैन। त्यस्तो अवस्थामा मैले चाहिँ यो बिना कामको चुनाव गरिँदैछ,
के प्रयोजनको चुनाव र के गर्छ यो चुनावले? संविधान संशोधन हुन सक्दैन। यो संविधान नमिलेको भन्ने हो भने यो चुनावबाट संविधान संशोधन हुँदैन। किन हुँदैन भन्दाखेरि संविधान संशोधन गर्न 3-4 प्रावधान पुरा गर्नुपर्छ। एउटा प्रावधान प्रतिनिधि सभाबाट 2/3 चाहिन्छ। दोस्रो प्रावधान राष्ट्रिय सभाबाट 2/3 पास हुनुपर्छ। राष्ट्रिय सभाको त यी अहिलेका मान्छे त जाँदैनन् होला। त्यसपछि 7वटा प्रदेशमा 4वटा प्रदेशबाट पास हुनुपर्छ। यो संविधान संशोधन हुनुभन्दा त बरु नेपाली चन्द्रमामा पुग्ला, तर संविधान संशोधन हुँदैन। अनि यो संविधान संशोधन नभएको अवस्थामा जोसुकै जाओस्, कृष्णजी जाउन् अथवा इन्द्र आउन् स्वर्गबाट, अथवा स्वर्गबाट अप्सरा नै आउन् मन्त्रीमण्डलमा अथवा प्रधानमन्त्रीमा, केही हुन्छ त? सुशीला कार्कीजीले सक्नुभयो त? उहाँले 5 दिनमा म भ्रष्टाचार रोकिदिन्छु। 24 गते बिहान संसद भवन अगाडि गएर झन्डा राखेर उहाँहरूले राजीनामा मात्रै दिएर पुग्दैन, कठघरामा उभ्याउनुपर्छ। खोइ कठघरामा उभ्याएको? हिजो बङ्गलादेश हेर्नुहोस्, हामी जस्तै आन्दोलन जेनजी आन्दोलन हो, त्यहाँ पनि त्यहाँका मान्छेलाई त फाँसीको सजाय भयो, यहाँ त केही पनि छैन। त्यसैले यो के का लागि गरिँदैछ यो निर्वाचन? यसले के परिणाम दिन्छ? 886 संसद घटाउँछौँ कसैले भन्छ भन्दैन, सङ्घीयता घटाउँछौँ कसैले भन्छ भन्दैन। अनि चुनावका नाराक उम्मेदवारको कुरो हेर्दा पनि देशको समस्या व्यापार घाटा छ, कोही बोल्दैन। भ्रष्टाचारमा तपाईँको चाहिँ देश चाहिँ तपाईँको दलदलमा फँसिसकेको छ, कसैले भन्दैन। खालि के हो भने नन इस्युमा चुनाव भइरहेको छ। अनि यी मान्छेबाट एउटा जत्था हो, यिनीहरूबाट चुनाव भएर आएर युक्रेन बनाइदिन सकिन्छ, तर देश र जनताको लागि त कसैको न कुनै पनि पार्टीको भन्नु न। अहिले निर्वाचन लागिसक्यो, कुनै पार्टीको घोषणापत्र छैन। घोषणापत्रमा कसैले चुनावै लडेको छैन। विदेशीको एजेन्डामा चुनाव लडेर के फाइदा छ? त्यसैले म चाहिँ यो चुनावले देशको समस्याको समाधान गर्दैन। कथम कदाचित चुनाव भइहाल्यो भने हर्स ट्रेडिङ हुन्छ, फेरि गठजोडको सरकार हुन्छ, अनि भोका आएपछि बोक्रो नछोडाइकन केरा खाइदिन्छन्, अनि फेरि यति ठुलो जनताको विद्रोह हुन्छ। अहिले त श्रीकृष्ण भन्ने जस्तै केही मान्छेलाई उहाँहरूले बोकिराख्नु भएको छ, राम जस्तै बोकिराख्नु भएको छ। यो संविधान, यो व्यवस्था, यो संरचना, यो कर्मचारी प्रशासन, यो अख्तियार यी संवैधानिक अङ्गमा के गर्न सक्छ एउटा मान्छेले? केही गर्न सक्दैन। त्यसपछि चाहिँ ठुलो विद्रोह सुरु हुन्छ। अहिलेको विद्रोह चाहिँ झुक्क्याएर ल्याएको जेनजी युवा विद्यार्थीलाई ल्याए, मारे, अनि भोलिपल्टबाट जम्मै चाहिँ अपराधिक जत्थाहरू सुरु भए। न जेनजी सरकारमा छ र सामान्यतया संसारको बुझ्ने नियम हेर्दा जसले व्यवस्था अथवा सरकार परिवर्तन गर्छ त्यसपछिको सरकार त्यसैको हुन्छ। सुशीला कार्की जेनजी होइन, यी मन्त्रीमण्डल जेनजी होइनन्। अनि यी जेनजीको कुरो कसरी पुरा हुन्छ र नेपाली जनताले अपेक्षा कसरी गर्छन्? त्यसैले म चाहिँ देख्छु यो नेपाललाई ऋणमा भारी बोकाउने, 1-1.5 महिना चाहिँ तपाईँको कामकाज छोडेर जम्मै चुनाव प्रचारमा लाग्ने, आयो चाहिँ हात लागि सुन्न। यसको अन्तर्वस्तु चाहिँ के छ भने यो देश सिद्ध्याउने खेल छ। त्यस्तै खालका मान्छे आइरहेका छन् बजारमा, जनता पनि त्यस्तैको पछाडि छन्। त्यो पनि उनीहरूको बाध्यता हो। एमाले गरेन, काङ्ग्रेसले गरेन, माओवादीले गरेन, यिनीहरूले चढेको जम्मै चाहिँ तपाईँको गलत र भ्रष्टाचारको कुरामा यो अर्को आयो भने चाहिँ कारबाही हुन्छ कि भनेर होइन। यहाँ हाम्रो चाहिँ उयो हाम्रो डाक्टर सुरेन्द्र केसी बोल्नुहुन्छ, एकातर्फ कालीदह छ, एकातर्फ अधिकार छ। जहाँ जाँदा पनि तपाईँको ज्यान रहँदैन। यी पुरानावाला पनि काम नलाग्ने भइसके। अब योभन्दा राम्रो नयाँ आउँछ कि भनेर हो भने नयाँको पनि अनुहार त जम्मै अर्को कालीदह अर्को कालीदह छ। र नेपाली जनता अपराध नगरिकन पछाडि लाग्दैन। हाम्रो मानसिकता के छ भने राम्रो मान्छे अथवा राम्रो पार्टी छान्नका लागि मान्छेले मापदण्ड के बनाउँछ भने यो मान्छेले अपराध गर्यो कि गरेन। हाम्रो देशको जति राजनीतिक इतिहास हेर्नुहोस्, काङ्ग्रेस
सशस्त्र आन्दोलन गरौँ, हाइज्याक गरौँ, अनि बल्ल काङ्ग्रेस प्रजातन्त्रवादी भयो। अनि काङ्ग्रेस प्रजातन्त्रवादी भएपछि एमाले के बुझ्यो भने त्यतिखेर मालेले ल सुतिया ठाउँमा टाउको काट, झापामा 20-30 जना मान्छेको चाहिँ टाउको काटेपछि अनि जब बल्ल नेपाली जनताले यो पार्टी चाहिँ काम लाग्ने रहेछ है, यसले चाहिँ टाउको काट्दो रहेछ भनेर घर भोट हाले। त्यसपछि माओवादी प्रचण्डले बुझ्यो अब नेपाली जनतालाई त्योभन्दा अगाडि पनि एकता केन्द्रका नाममा के का नाममा माओवादी बाबुराम मिलेर राजनीति गरेका थिए, तर जनताले पत्याएन। अनि जनताले नपत्याएपछि गयो के हो भने नेपाली जनतालाई त मार्नुपर्छ है। अनि मारेपछि मात्रै जनताले पत्याउँछ भनेपछि भारतमा गएर 17,000 मार्ने बन्दुक ल्यायो, मारो, अनि 2 दिइदिए नेपाली जनताले। हेर्नुहोस् है, पहिलो संविधान सभामा माओवादीलाई 2 दिइदिए। अब हुँदै हुँदै अहिलेका जुन नयाँ छन्, सिंहदरबार डढाए, त्यत्रा चाहिँ 76 जना जेनजी मरे, परिवर्तन केही पनि छैन, दमकलको चाबी लाएर बसे, कालो चस्मा बाहेक काम लिँदैन, जनतासँग सवाल छैन, जवाब छैन, न सार्वजनिक बोलेको छ। अब जम्मै त्यसको पछाडि लागेका छन्। त्यो ऐसी सिंहदरबार नडढाएको भए, सहकारी नठगेको भए तिनका पछाडि पनि जनता लाग्दैन थिए। त्यसैले म चाहिँ के देख्छु भने हाम्रो देशमा जनतैमा समस्या देख्छु म। राम्रो गाई, कुन गाई पाल्नुपर्छ नेपाली जनतालाई थाहा छ। कुन जातको गाई पाल्यो भने दुध बढी दिन्छ त्यो पनि थाहा छ। कुन जातको मकै रोप्यो भने ठुलो घोगा फल्छ त्यो पनि थाहा छ। कुन जातको धान रोप्यो भने बढी फल्छ त्यो पनि नेपाली जनतालाई थाहा छ। राम्रो बिउ खोजी खोजी ल्याउँछ, महँगो बिउ किनेर ल्याउँछ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ। अपराधीलाई नेता बनाएपछि के हुन्छ? तपाईँले भोगटे रोपेर तपाईँ सुन्तला फल्छ फल्दैन, कोदो रोपेर त धान फल्दैन। रोप्ने बेलामा नेपाली जनता के गर्छ भने कोदो रोप्छ, अनि पछुताएर के भन्छ भने धान फलेन, धान खान पाएन भनेर भन्छ। त्यसैले पहिले के गर्नु पर्यो भने राम्रो बिउ रोप्नु पर्यो। अहिलेसम्म नेपाली जनताले राम्रो राजनीतिमा राम्रो बिउ रोप्न जान्दै जानेन। यस्तो अवस्थामा जब चाहिँ तपाईँको जम्मै बजारमा देखेका एउटा त यो चाहिँ राम्रो मान्छे छ है, यो चाहिँ अपराधमा संलग्न छैन, यो चाहिँ देश र जनतालाई अहित गरेका छैन, कोही पनि तयार छैन। एउटा पनि उम्मेदवारलाई हेर्नुहोस्, कुनै पनि उम्मेदवार अपराधभन्दा बाहिर छैन। अपराधिक ब्याकग्राउन्ड अथवा त्यो पार्टीको अपराधिक ब्याकग्राउन्ड अथवा सहकारी ठगी जम्मै भन्नु न, काङ्ग्रेस एमाले पनि सहकारी ठगीमा संलग्न छन्। अब एकछिनलाई मानौँ रवि र बालन भोलि आए, सहकारी ठगलाई कारबाही हुन्छ त हुँदैन? कारबाही हुँदा त आफैलाई पनि हुनु पर्यो पहिले। त्यसैले म के देख्दैछु भने यो बडा अप्ठ्यारो बेलामा चुनाव हुँदैछ। हुन्छ हुँदैन यो भविष्यले तय गर्ला केही समय, तर यो चुनावले देशको समस्याको समाधान गर्दैन। तपाईँले भने जस्तो समाधान गर्दैन भने समाधान के हो त? अब निर्वाचन नहुँदा विकल्प के छ? होइन, पहिले यो अस्ति जेनजी आन्दोलनको बेलामा यो काम नलाग्ने संविधान पहिले फ्याँक्नु पर्छ। यो विदेशीले बोकाइदिएको भारी। अब कुन विदेशीले बोकाइदियो हो? यो छिमेकीले भारी बोकाइदियो कि 7 समुद्र पारीले भारी बोकाइदियो? हामीले त हेऱ्यौँ नि यो संविधान हुन्जेली प्रचण्डले इट्टा बनाउन कोसिस गरे, भाङ्गै निस्को। केपी शर्मा ओलीले इट्टा बनाए 4-4 चोटि, भाङ्गै निस्को। शेरबहादुर जो चाहिँ देउबा 5 चोटि इट्टा बनाउन गए, इट्टा भाङ्गै निस्किन्छ। माधव नेपाल गए, नेपालको सबभन्दा ठुलो बढी एसएलसीमा फर्स्ट डिभिजन ल्याउने, फर्स्ट भनेर बाबुरामलाई भोट इट्टा बनाउन दिएको। इट्टा बनाउने साँचो बाङ्गो छ भने जसले इट्टा बनायो नि भाङ्गै निस्किन्छ। सुशीला कार्कीले इट्टा बनाउँदा सिधा निस्क्यो त? उहाँले आफैले भनेको म भ्रष्टाचार 5 दिनमा रोकिदिन्छु। अब उहाँको विश्वसनीयता समस्या 21 वर्षको जेनजीले चुनाव लड्न पाउँछ भनेर सम्झौता गरिदिनु हो, कार्यान्वयन भएन। विदेशमा बस्ने नेपालीले भोट हाल्न पाउँछ भन्दिनु हो, कार्यान्वयन भएन। उहाँले त जे भनेर पनि तपाईँको सम्झौता गरिदिँदो रहेछ। अनि यस्ता मान्छेबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? त्यसैले सुशीला कार्की आफैले भनेको, ओ मरियाल भन्नुहोस् न, अहिले गृहमन्त्री, सिआइबी त उहाँको नियन्त्रणमा छ। सरकारकै अनुरोधमा अख्तियार त मान्ला सरकारले भनेको।
अनि गिरिबन्धुको मुद्दा चल्यो त ओम अर्याल निवेदक सर्वोच्च आठले बदर गरौँ यहाँ चाहिँ गैर कानुनी काम भएको छ भनेर उहाँ अन्तर्गतको सिआइबीले गिरिबन्धुमा मुद्दा लाउन सक्दैन हेर्नुहोस् है। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन ठुला मान्छेलाई मुद्दा चलाउँदैन, किन भुटानी शरणार्थी बाँकी छुटेका मान्छे किन आउँदैनन्, तमाम धेरै छन् नि। यसको अर्थ के हो भने यो देशलाई अप्ठ्यारो ठाउँमा लाने कामका लागि मात्रै यो हुँदैछ, यसले समस्या समाधान हुँदैन। बरु जनताले के भन्नुहोस् भने बालन आउँदाखेरि तपाईँले सिंहदरबार किन डढाउनु भयो प्रश्न सोध्नुहोस्, तपाईँले दमकल किन पठाउनु भएन भोट माग्न आउँदा त प्रश्न सोध्नुहोस्, रवि लामिछानेलाई के सोध्नुहोस्, तपाईँले त्यत्रा सहकारीको पैसा र जीवी राईलाई किन ल्याउनु भएन, त्यत्रो 12-13 करोड रुपियाँ त तपाईँको उहाँले धरुडी राखेको छ। केपी शर्मा ओलीलाई सोध्नुहोस्, गिरिबन्धु तपाईँले किन खानुभयो, सर्वोच्च आठले फैसला गरौँ। अनि चाइनाको रेल खोइ, घर घरमा ग्यास खोइ, अहिले त उहाँले अर्को भाष्य बनाउनु भएको छ फेरि, ऊ चाहिँ सुर्खेत अथवा दैलेखको चाहिँ तपाईँको ग्यास खानीबाट अब म आएपछि घर घरमा ग्यास पुऱ्याइदिन्छु भन्नु। हिजो तपाईँले हामीहरूले पनि कुरो गरेको थियौँ, मैले त पत्याएको थिएन, अहिले कहाँ हरायो त्यो ग्यास चाहिँ तपाईँको खानी, ग्यासको त अहिले त चर्चा हुन छोड्यो। त्यतिखेर जतिखेर आएको थियो त्यतिखेर त आइहाल्यो, 5 दिनमा ग्यास आयो, आयल निगमले बेचिहाल्यो, पटापट अब त नेपाल त अरब हो भन्थे नि, केही पो भएन। अनि प्रचण्डलाई सोध्नुहोस्, बाबुराम भट्टराईले क्यान्टोनमेन्टमा तपाईँले प्रचण्डले 34 अरब खायो भनौँ, एनसेलमा 72 अरब खायो भनौँ, बुढी गण्डक यहाँ 3टा नेताले 3 अरब खायो, यो कुरो के हो भने खड्ग विश्वकर्माले 41 अर्ब दुबई 41 अर्ब दुबई छ भनौँ, त्यो एउटै पार्टीमा होला अहिले फेरि के हो यो। जनताले यो प्रश्न गर्नु पर्यो नेतालाई, त्यसका कार्यकर्तालाई यो प्रश्न गर्नु पर्यो। एमालेका कार्यकर्ता भोट माग्न आउँछन् भने पहिले चाहिँ यो भन्नु पर्यो नि त, के तिमीले गर्यौ भयो त, के एउटा काम केही भयो भएन। जनताले प्रश्न गर्न थाल्नु पर्यो, जनताले बुझ्नु पर्यो। जनताले नेतालाई चाहिँ तपाईँको यो प्रश्न गर्दैन भने हामीहरू के हाका भरमा हिँड्छौँ होइन। कागले कान लगाऊ भनेर कागका पछाडि कुद्ने कि कान समाउने, त्यो मान्छेको ब्याकग्राउन्ड के हो, हिजो के गरो अहिले के गर्छ भन्नु पर्यो कि परेन। यस्तै परिस्थिति युक्रेनमा एउटा टेलिभिजनमा सामान्य चाहिँ हास्यव्यङ्ग कार्यक्रम चलाउने मान्छेलाई विदेशीको इसारामा 80 कि 82% मान्छेले भोट हाले, त्यसले के बनायो युक्रेनलाई हेर्नुहोस् त। अहिले युक्रेनको जनताको हालत के छ, संसारमा तपाईँको जनताले दुःख बढाएको छ, युक्रेनले मात्रै दुःख पाएन, संसारले दुःख पायो युक्रेनको युद्ध कारणले। के उपलब्धि भयो त। त्यसैले हामी के गर्छौँ भने हतारमा निर्णय गर्छौँ, फुर्सदमा पछुताउँछौँ। अहिलेसम्म जतै भनेका छ नि प्रचण्डलाई भोट हाल्ने के भनेर भोट हालेको छ जनताले, भयो त। अहिले त पार्टी पनि छैन उनको त, उसको त माओवादी पार्टी नै छैन, मान्छे त छ नि। ठगले के गर्छ भने अब नयाँ नयाँ फर्मुला निकालिराख्छ ठग्ने। हिजो माओवादी भनेर ठगो, अब माओवादी होइन नेपाली कम्युनिस्ट पार्टी, रक्सी त त्यही हो, बोतल मात्रै फरक हो, के फरक हुन्छ त। हिजो माओवादीका नामबाट प्रचण्डले जति उसका प्रचण्डका ग्याङ छन् माओवादीका नामबाट लुटेर खाए, अब माओवादी बिगेन, अब नपुगेपछि एकदम तारातिर सरुवा भएर नेपाल कम्युनिस्ट पार्टी भनेर नयाँ ब्रान्ड लिएर आयो। प्रश्न गर्नु पर्यो कि परेन। हिजो माओवादी र एमाले मिल्दा यहाँ के भन्थे, कम्युनिस्टले 40 वर्ष खायो भन्थे, खायो त के भयो त यो। त्यसैले हामी के गर्छौँ भने नेपाली जनता, नेपाली मतदाता, नेपाली बुद्धिजीवी, नेपाली सञ्चार माध्यम जम्मै हाका भरमा हिँड्छौँ। त्यसको गुदीमा पुग्दैनौँ, त्यसको जरामा पुग्दैनौँ। हरेक उम्मेदवारको हरेक पार्टीको जरामा पुग्नु पर्यो। यसको उद्देश्य के हो, हिजो के भनौँ, हिजो के गरौँ, अहिले के गर्छ त्यो भन्यौँ न भने त हामी भट्कारामा जान्छौँ। त्यसैले पहिले नेपाली जनताको आफ्नो मानसिकता परिवर्तन गर्नु पर्यो। लहैमा हिँड्नु भएन, सामाजिक सञ्जालको धारणाका आधारमा बनाउनु भएन। हो नयाँ राम्रो, तर कहिलेकाहीँ त के हुन्छ भने नयाँ आउँदा झन् पुरानोभन्दा खराब हुन सक्छ नि त।
पन्छौँ पनि पुराना छन् ल ठिकै छ भोलि त्यही भयो राम्रो यो देशमा देशभक्त र भ्रष्टाचार विरोधी सरकार आयो भने जम्मैका एक एक भ्रष्टाचारका काण्ड ल्याउँला तर कथम गर्दा चाहिँ युक्रेन बनाइदियो भने के होला त कुरो त त्यहाँ छ बोल्ने काहीँ पनि बोल्दैन फेरि यस्तैका पछाडि कुदिराखेका छन् त्यसैले म चाहिँ के देख्छु भने नेपालको बहुत दुर्दिन सुरु हुँदैछन् नेपालको यस्तो अवस्था इतिहासमा कहिल्यै आएको थिएन अब आउँदैछ त्यो कुरो नेपाली जनताले बुझ्नु पर्यो म फेरि व्यक्तिलाई दोष दिन्न मलाई केलाई दोष दिन्छु भने साधनलाई दोष दिन्छु बिग्रेको गाडीमा गाडी चलाउन पिएचडी गर्ने मान्छेलाई ल्याएर गाडीमा राखिदिनुहोस् त्यो गाडी चल्दैन त्यसले गन्तव्यमा पुर्याउँदैन पहिले साधन ठिक गरौँ न यो 72 सालको संविधान हामीहरूले त 10 वर्ष त पुरा गऱ्यौँ 62-63 सालबाट यही 72 सालकै सिस्टम अन्तर्गत छौँ हामी कहाँ पुग्यौँ त व्यापार भाटा कति छ हाम्रो पर क्यापिटा इन्कम के भयो हाम्रो उत्पादन कहाँ गयो ब्ल्याकलिस्ट छ सम्पत्ति शुद्धिकरण मुद्दा सरकार फिर्ता लिइरहेछ देश ब्ल्याकलिस्टमा छ कालो सूचीमा छ ग्रेमा छ अब सायद अब कालोमा जान्छ कसैलाई मतलबै छैन यस्तो अवस्थामा हामीबाट के अपेक्षा हुन्छ यहाँ त्यसैले म चाहिँ हेर्दा अप्ठ्यारो पोजिसनमा नेपाली जनता जाँदैछन् नेपाल फस्दैछ यस्तै परिस्थितिमा अफगानिस्तानमा देश गयो के हालत भयो 2 लाख मान्छे मरे यस्तै परिस्थितिमा सिक्किम देश विलय भयो हाम्रो पनि त्यही लहेका भरमा हामी के गर्छौँ भने कुनै त्यसको छानबिनै नगरी हाका भरमा हिँड्ने चलन छ नि जुन नेपालीको आम नेपालीको चलन यो चलनलाई हामीले चेन्ज गर्नुपर्छ हस् बालकृष्ण सर बडो खुलस्त प्रष्ट स्पष्ट बुझ्ने गरी दर्शक श्रोतालाई सुसूचित हुने गरी बडो प्रष्ट ढङ्गले आफ्ना कुराहरू राखिदिनु भयो यो सूचनामूलक र विश्लेषणात्मक कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद नमस्कार